मिया तो सकिने लाग्यो, समय धेर छैन अब। चिट्ठी नआउने नै भयो सायद। चिट्ठी नै नआएपछि 20 जुलाई भित्रमा वार्ता कसरी पो होला र? वार्ता पनि अब स्यालकै कथा हुने हो कि? साच्चै वार्ता 20 जुलाई भित्र नहुने नै भयो त? चिट्ठी आउला अनि 20 जुलाई भित्र वार्ता होला भन्ने झिनो आशा पनि अब सकिए जस्तै छ। पञ्चायत चुनाव प्रचार अवधि भाजपाका दार्जिलिङ लोकसभा सांसद राजु विष्टले 10 देखि 20 जुलाई भित्र वार्ता हुने भनी प्याच बोली पठाएर हतारै पो गरे कि यति चाहिँ म तोकेर भन्न सक्छु जुलाई 10 र 20 को बीचमा वार्ता हुने तय भइसकिरहेछ। पञ्चायत चुनाव जित्ने मनसायले झुटै पो बोली पठाए कि कतै केन्द्रीय गृह मन्त्रालयबाट आश्वासन पाएर सांसदले पनि जनतालाई सुनाएका पो हुन् कि अथवा चुनाव अघि गोर्खाहरूलाई सबै पक्षबाट थाङ्नामै पो सुताउने काम भएको हो कि प्रश्न उठ्ने धेरै ठाउँहरू छन्। जब जब गोर्खा समस्याबारे आवाज उठ्न थाल्छ तब तब केन्द्रीय गृह मन्त्रालयबाट वार्ता डाक्न सक्ने कुराहरू निस्कन्छन्, चिट्ठी आउने कुराहरू गरिन्छन्, आश्वासनका लड्डुहरू बाँडिन्छन्। 2024 को लोकसभा चुनावलाई लक्ष्य राख्दै भाजपाका घटक दललाई लिई 18 जुलाई मङ्गलबारको दिन नयाँ दिल्लीमा एनडीएको बैठक बस्यो। बैठकमा भाजपाका घटक दलहरूसितै गोरा मुमो अध्यक्ष मन घिसिङलाई पनि निम्तो थियो। उनी गए, बैठकमा भाग लिए। एनडीएको बैठकमा विविध राजनीतिक विषयसितै क्षेत्रीय समस्याहरू विशेष रूपमा उठान भएको पनि सुनियो। तर उक्त बैठकमा प्रधानमन्त्रीले दिएको भाषणमा भने क्षेत्रीय स्तर सम्बन्धित कुनै पनि विषयको उठान भएको सुनिएन। चुनावको समय मात्र राष्ट्रिय स्तरमा क्षेत्रीय विषयहरूमाथि पनि चर्चा गरिनुपर्ने आवश्यकता बोध हुँदो रहेछ यस्तै बुझियो। तर चुनाव सकिएपछि क्षेत्रीयतामाथि कसलाई के को सरकार होला र? 14 वर्षदेखि यस्तै हुँदै आइरहेको दार्जिलिङ पहाड, तराई अनि डुवर्सका गोर्खाहरूलाई भन्दा धेर अनुभव अरू कसलाई पो होला र? बोलेको बोली फर्किन्छ कुनै दिन आफैमा भई गोली। बोल्न पायो भनेर अघि पछि केही नहेरी प्याच बोलिदिँदा त्यही बोली पछि गोली भएर आफैतिर फर्किने कुरो त सांसद विष्टलाई पनि भली भाति थाहा भएकै होला। जसरी विमल गुरुङले एकताका 10 मार्च 2010 सम्ममा गोर्खाल्यान्ड नभए आफूलाई गोली ठोक्ने भनी प्याच बोली पठाउँदा गुरुङको त्यही बोली उनका लागि आजसम्म बेला बेला गोली भई फर्किरहने गरेको कसैबाट लुकेको छैन। 26 सेप्टेम्बर 2017 गोर्खा जनमुक्ति मोर्चाको अगुवाईमा दार्जिलिङ पहाडमा बन्द चलिरहेको समय तत्कालीन केन्द्रीय गृह मन्त्री राजनाथ सिंहले गोजमुमो अध्यक्ष विमल गुरुङलाई बन्द फिर्ता लिन लगाएर 15 दिनभित्रमा बैठक बोलाउने आश्वासन दिएपछि गुरुङले त्यसैकै भोलिपल्ट अर्थात् 27 सेप्टेम्बरदेखि 104 दिनसम्मको बन्द फिर्ता लिएको कसैले बिर्सेका छैनन्। तर बैठक भने चाहिँ भएन। 2019 राजनाथ सिंहको गृहमन्त्रीको म्याद सकिन्जेलसम्म पनि तर गोर्खा मुद्दामाथि कुनै वार्ता भने बोलाइएन। दार्जिलिङ पहाडमा भाजपा सरकारको ढाँटको राजनीतिको पहिलो दृष्टान्त यहाँबाट श्रीगणेश भएको थियो। त्यस्तै फेरि महान चाड दशैंको छेक पारी 12 अक्टोबर 2021 त्रिपक्षीय वार्ता डाकियो। त्यस बेला गृहमन्त्री थिए अमित शाह। वार्ता भयो, कुरा अघि बढ्ने रहेछ भनेर सबैमा आशा जाग्यो। अनि अर्को वार्ता त्यसको लगत्तै तिहारपछि नोभेम्बर 2021 हुने बताइए पनि
तर वार्ता भएन। त्यसपछि 2022 को तिहार आएर पनि गयो, वार्ता भएन। वार्ता कहाँ हरायो, कसलाई पत्तै भएन। भाजपा सरकार को फेरि यो ढाँटको राजनीति को दोस्रो अध्याय थियो। 20 जुलाई देखि सुरु भएर 11 अगस्त सम्म चल्ने संसद को मनसून सत्र पनि गोर्खाहरुका लागि हाती आयो फुस्स हुने नै लगभग तय नै छ। गोर्खा समस्या को कुनै पनि विषय यसपालीको मनसून सत्रमा पेश नहुने संकेत देखिँदैछ। यदि यस्तै हो भने गोर्खाहरुका लागि यो भन्दा ठूलो दुर्भाग्यको विषय अरु हुने छैन। अब हिसाब किताब हुनु आवश्यक छ। वार्ताको बहानामा गोर्खाहरुलाई अझै कति ढाँटिरहने, आश्वासनको भरमा गोर्खाहरुलाई अझै कति थानामा सुताइरहने, गोर्खाको सपना मेरो सपना भन्दै अझै कति गोर्खाहरुलाई लट्याइरहने। गोर्खाहरुलाई अब आश्वासन होइन, गोर्खाहरुलाई अब वार्ता होइन, गोर्खाहरुलाई अब सपना होइन, गोर्खाहरुलाई अब विश्वास दिलाउने समय आएको छ। भाजपाले आफ्नो संकल्प पूरा गर्ने बेला आएको छ। त्यसैबीच भाजपा सूत्रले जनाए अनुसार केन्द्रीय गृह मन्त्रालयबाट वार्ता डाकिने कुरा चाहिँ चलिरहेकाले अहिलेसम्म रहेको झिनो आशा चाहिँ मरिहालेको भने छैन। वार्ता होला एक दिन भनिन्छ, जस्टिस डिलेड इज जस्टिस डिनाइड। आशा नमारौ। सावन जल को स्रोत, डियर लॉटरी पुरस्कार को स्रोत, डियर लॉटरी ले बनाएका ई विजेताहरू जस्तै बन्न। यसपाली तपाई पनि जाँच्नुहोस् आफ्नो भाग्य। नागाल्यान्ड स्टेट डियर सावन मन्थली लॉटरी। पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, टिकट मात्र 500 रुपया, ड्रॉ 22 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। के तपाई हुनुहुन्छ यसपालीको करोडपति? सिलगढीमा आरामदायक बसाइका लागि सम्झिनुहोस् टियाना लज। यहाँ सुपथ मूल्यमा एसी अनि नन एसी रूम्सहरू उपलब्ध छन्। अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज, एसएनटी बस स्ट्यान्ड छेउ गुरुङ बस्ती सिलगढी। सम्पर्क गर्नुहोस् 8016425943, 9091620858।